नमस्ते, स्वागत छ तपाईहरुलाई अर्चनास क्राफ्ट एन्ड कुकिङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई युज गरेको डियो स्प्रेको क्यानलाई टी लाइट होल्डर बनाएर देखाउने छु। फर्स्टमा चाहिँ यो फेभिकोल र पानी अलिकति हालेर मजाले मिक्स गर्नुपर्छ। त्यसपछि चाहिँ यो तपाईको न्यापकिन पेपर भयो। यो न्यापकिन पेपरलाई चाहिँ यहाँ ग्लु लाउँदै यसमा हामीले स्टिक गर्दै जानु पर्यो। यसलाई चाहिँ मैले मजाले यसरी सबैतिर कभर गरिसकेको छु। अब फेरि अर्को डियो स्प्रेको त्यो क्यानलाई पनि फेरि यसरी नै म सबैतिर कभर गर्छु अनि यसलाई ड्राई हुन दिन्छु। यसमा चाहिँ मैले न्यापकिनले मजाले सबैतिर कभर गरिसकेँ र अब यसलाई ड्राई हुन दिनुपर्छ। र यो चाहिँ तपाईको चकलेटको बक्स थियो अनि यो अब टी लाइट होल्डर बनाएपछि चाहिँ यो माथि राखेर म यसलाई सजाउनुको लागि अलिकति यो व्हाइट पार्टलाई चाहिँ ब्ल्याकले अलिकति कभर गरिदिएँ। अब यो पनि मजाले ड्राई भइसकेछ। अब यसलाई पनि ब्ल्याकले नै सबैमा पेन्ट गरिदिन्छु यसरी। यो कलर कम्प्लिट भइसक्यो। अब यसमा चाहिँ गोल्डन कलरले हल्कासँग हाइलाइट गर्छु। गोल्डन कलर चाहिँ साह्रो त्यो नलगाएर कता कता मात्रै यसरी हाइलाइटको लागि युज गरेको। यो कम्प्लिट भइसक्यो र यो बक्स चाहिँ साह्रै प्लेन भएकोले गर्दाखेरि चाहिँ यो जुटको रिबन चाहिँ म यसरी यसलाई स्टिक गरेर डिजाइन दिन्छु। अब यो बीच यो 4 जग्गा स्टिक गर्छु। यो बक्समा मैले बीट्स लगाइसकेको छु। बीट्स लगाएपछि चाहिँ यो अलिकति भम हाइट आएर चाहिँ अलिकति यो बक्सको लुक्स अर्कै आउँछ। त्यसपछि चाहिँ यो टी लाइट होल्डर बनाएकोलाई चाहिँ यहाँ राखेर सजाउँछु। अनि यो चाहिँ मेरो परफ्युमको बोतल थियो, त्यसलाई नै मैले केही योमा कलरहरू केही नगरी यतिकै राखेर पानी हालेको छु, अलिकति प्लान्ट राखेर चाहिँ सजाको। तपाईहरुकोमा क्यान्डल छ भने क्यान्डल राम्रो ठुलो खाले क्यान्डल छ भने क्यान्डलहरु राखेर पनि यसरी डेकोरेट गर्न सक्नुहुन्छ।